ओ गाइस ब्याक टु द न्यू भिडियो र टाइम वेस्ट नगर्दा आजको टपिक रहेको छ भने गुगल ओपिनियन रिवार्ड्सको बारेमा। यसमा तपाईँले गुगललाई सर्वे गर्नुपर्छ होइन, गुगलले तपाईँलाई सर्वे दिन्छ होइन। यदि तपाईँ त्यसको सर्वे गर्नुहुन्छ भने नि तपाईँलाई केही डलर दिन्छ कि, यदि तपाईँको एकाउन्ट युएसको छ भने तपाईँलाई केही डलर दिन्छ, यदि तपाईँको एकाउन्ट क्यानाडाको छ भने केही क्यानेडियन दिन्छ होइन। र म सिम्पली यहाँ एउटा सर्वे आएको छ होइन, म सिम्पली त्यो सर्वे गर्छु। म यहाँ सिम्पली यदि तपाईँसँग गुगल ओपिनियन रिवार्ड छैन भने तपाईँ सिम्पली गुगल प्ले स्टोरदेखि डाउनलोड गर्न सक्नुहुन्छ, वा तपाईँ सिम्पली डिस्क्रिप्सनमा तपाईँले दिएको होला लिङ्क, त्यहाँदेखि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। र यो गर्नको लागि तपाईँले सिम्पली एउटा एकाउन्ट चाहिन्छ, जुन पनि कन्ट्रीको एकाउन्टले हुन्छ, तर धेरै कन्ट्रीमा यसले पे गर्दैन होइन। सिम्पली तपाईँसँग सर्वे लिन्छ तर पे गर्दैन। म सिम्पली यहाँ रिवार्ड्समा क्लिक गर्छु होइन, गुगल ओपिनियन रिवार्ड्स हो, तपाईँ सिम्पली डाउनलोड गरेर यहाँदेखि जान सक्नुहुन्छ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ न्यू सर्वे एभाइलेबल एक्सपायर्स इन 23 आवर्स। जुन पनि सर्विस दिन्छ नि यसले 24 आवर्सपछि आफै एक्सपायर हुन्छ कि, मतलब एक दिनपछि आफै एक्सपायर हुन्छ। म यहाँ एन्सर सर्वे गर्छु सिम्पली, र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अबाउट दिस सर्वे रिस्पोन्सेस टु दिस सर्वे विल बी युज टु इम्प्रुभ गुगल पर्टर्स। गुगल पर्टर्सको इम्प्रुभ गर्नलाई तपाईँसँग यो सर्वे लिन्छ ओके, गुगलले लिइरहेको छ। म सिम्पली ओके गट इट म गरिदिन्छु होइन। वाट इज योर फेभरेट टाइप्स अफ डिजर्ट्स, म सिम्पली यसमा आइसक्रिम लगाइदिन्छु ओके, म सिम्पली इभनिङ गरिदिन्छु। र यहाँनिर विच अफ दि फ्लोइङ डिजर्ट्स फ्रम अराउन्ड दि वर्ल्ड आर यु फ्यामिलियर विथ, यहाँ कुल्फी गरिदिन्छु ओके। म सिम्पली नेक्स्टमा जान्छु। हेर्न सक्नुहुन्छ नट अल सर्वे रिसिभ प्ले क्रेडिट्स, मतलब यसले सबै सर्वेमा दिँदैन है क्रेडिट्स, कुनै कुनै सर्वे आउँछ जुन म तपाईँलाई दिन्छु ओके। एन्ड गाइज दिस मस्ट टुडे हेभ अ नाइस डे।